आखिरे फुला लिपे को लिपे गई सुमका सुमका राशि जर लाकाले दाऊरा सिरगा पूरे घेरे भूमि में घेरे जो असानो सब पे टुकड़ा ताकरी पारे लाकाले दाऊरा सिरे को टुकड़ा असानो पने जिस तो प्रकार ले काउंसिल को इलेक्शन लड़े को लड़े को होनो दही ना अब काउंसिल ले चीने ना बंगाल ले चीने ना दिल्ली ले आइले पर चीने ना काउंसिल ले हेला होता कोरियो 15 वर्ष 16 वर्ष रा एक और बार मेमोरेंडम ऑफ सेटलमेंट मा जेल ऐसी को जो बंगाल ले तो करे ना दिल्ली ले पनी जोन प्रकार को हस्ताक्षर भाई को जो तो वायलेट करो बंगाल सरकार ले बाते पीछे वायलेट तू बता रहा साध्य छैन पत्ते कुरामा वायलेट गरेको छ बंगाल ले एकोर्ट लाई मैले सहे 15 वर्ष 16 वर्ष किन रिलेशन बिग्रिन्छ बंगाल सित रिलेशन बिग्रिन्छ भनेर सहँदै आएको हो तर यो होइन कि मैले त्यो कुरालाई लत्याएको भन्ने होइन कोर्टमा जुन प्रकारको लिखापढी भएको थियो ज्योति बासुले भनेको हो मलाई दिल्लीमा काउन्सिल बन्नुभन्दा अगाडि घिसिङजी अभी काउन्सिल लिजिए जब आपको पसन्द नहीं होगा दोबारा गोर्खाल्यान्डको लागि आन्दोलन गरिए भनेको हो ज्योति बासुले बुटा सिंहको घरमा सुख दुःख चलायो बाटोघाटो बनायो के बनायो दुःख भयो दुःख भयो भने अहिले कस्तो दुःख भयो बाटोघाटो बनाउँदा के बनाउँदा कम्युनिटी हल स्कुल घर र पनि बनायौँ तर एक शब्द पनि उनीहरूले एप्रिसिएट गरेन राम्रो कुरा बताएन न बङ्गालको मुख्यमन्त्रीले नै एप्रिसिएट गर्यो कि काउन्सिलले भयङ्कर डेभलपमेन्ट गर्यो जलढक्कामा 40 लाखको एउटा कम्युनिटी हल बनायो भनेन गङ्गामा पार्क बनायो भनेन र गार्डन बनायो भनेन जोर पोखरीमा के टुरिस्ट स्पट बनायो भनेन सहरबारीमा नाइटिङ्गेल पार्क बनायो काउन्सिलले भनेन एक शब्द पनि भनेन अहिलेसम्म बङ्गालले एक शब्द बोलेन काउन्सिलले के गर्यो भनेर काउन्सिलले तपाईँलाई थाहा छ गाउँ बस्तीमा के भयो कस्तो प्रकारले बाटोघाटो कम्युनिटी हल बनियो स्कुल बिल्डिङ बनियो अहिले टिस्टा भ्यालीमा कति ठुलो एउटा कम्युनिटी हल बनिएको छ त्यस्तै प्रकारको तिनधारेमा मिठाई डाँडामा स्कुल ठुलो बत्तिलो बनिएको छ ओपनिङ भएको छैन सिलगढीमा तिनटै भिलेज 40 वटा कटेजको घर बनियो त्यो पनि बन्दैन दार्जिलिङ मोडमा बन्दैछ रहनीमार्ग बन्दैछ कालिम्पोङतिर अरू पनि बन्दैछ ओपनिङ भएको छैन बाटो घाटो चारैतिर पुग्यो त्यो नेतान्त जस्तो ठाउँमा बाटो पुग्यो कागे जस्तो ठाउँमा बाटो पुग्यो कागे खरसाङको सिमरिङ जस्तो ठाउँमा बाटो पुग्यो यो बरबटे जस्तो बरबटेमा बाटो पुग्यो भने दाहिने कान काट्छु भन्ने मदन तामाङ उयो खै काट्दैन त दाहिने कान बरबटेमा बाटो पुग्यो भने दाहिने कान काट्छु भन्दै यहीँबाट बोलेको उसले काट्दैन त अब दबाई पानीमा बाटो पुग्यो कुन कान काट्ने अहिले माने डाँडा पुग्यो अप्पर दबाई पानी पुग्यो आज चारैतिर अहिले गोक गोक ट्रान्सफरबाट गोकमा बाटो पुग्यो थ्रो भयो भर्खरै पुल बनियो अब यहाँ 3 घन्टा 3.5 घन्टा गोकको मान्छेहरू यहाँको मान्छेहरू जानु पर्दैन त्यो एरियाको मान्छेलाई आधा घन्टामै यहाँ आइपुग्छ आधा घन्टामा यहाँ आधा घन्टामै आउन सक्छ त्यहाँ रिसोर्ट बनिँदैछ टुरिज्म अब यसले गर्दा अब तपाईँहरूलाई मैले दार्जिलिङ गोर्खा हिल काउन्सिलको चेयरम्यान भएर बसिरहनु पर्ने हो कि भन्दा होइन अब उता हुँदैन अब चेयरम्यान भएर कुर्सीलाई सबैले थुक्नियो कुर्सीलाई पवित्र बनायो सबैले गाली गर्यो कुर्सीलाई काउन्सिलको कुर्सीलाई गाली गर्यो चेयरम्यानको कुर्सीलाई एकदमै ज्यादा गाली गर्यो त्यसले गर्दा अब म हरियो झन्डाको कुर्सीलाई माया गरेर अघि बढेको हरियो झन्डा अब हरियो झन्डालाई माया गरेर म अघि बढेको हुन्छु गाली गरेको कुर्सीमा अब म धेर दिनु छैन त्यो लेखापढी भएको कागज त्यसले गर्दा हामीले भन्दैछौँ
काउन्सिल चलायो अब भएन तिमीहरूसित सक्दैन भन्न हामी सक्दैन तिमीहरूसित अब तिमीहरूले भएछ भने बङ्गालको एसेम्ब्लीमा तिमीले पास गर्नुपर्छ अब हामीले बाटो छोड्नुपर्छ कि एउटा छुट्टै राज्यको लागि गोर्खाल्यान्डको लागि तिमीले बाटो छोड्नुपर्छ बङ्गालले अब बङ्गाल एसेम्ब्लीले भारतको संविधानको आर्टिकल 3 अन्तर्गत अब केन्द्रीय सरकारलाई उनीहरूले हाउसमा पास गरेर एसेम्ब्लीमा पास गरेर दिल्लीमा पठाउनुपर्छ कि यिनीहरूलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिइहाला भनेर हामीले सकेनौँ हामीले गल्ती गऱ्यौँ भुल गऱ्यौँ दार्जिलिङलाई टुक्रायौँ अब कुरा आयो दार्जिलिङलाई दार्जिलिङलाई को डिस्ट्रिक्टलाई किन टुक्राएको तपाईँलाई थाहा छ दार्जिलिङको जनतालाई यहाँको पार्टीलाई थाहा छ दार्जिलिङ डिस्ट्रिक्टलाई टुक्राएर एकपट्टि काउन्सिल बनायो एकपट्टि सदर महकुमा बनायो सिलगढीलाई टुक्राउनु सक्दैन दार्जिलिङ डिस्ट्रिक्टलाई दार्जिलिङमा कसरी टुक्राएर उनीहरूले सदर महकुमा बनाउँछ त्यो डिजल गर्नु पर्छ डिजल सिलगढीको सदर महकुमा बनाएको छ त्यो डिजल हुनुपर्छ किनकि दार्जिलिङको अङ्ग डिस्ट्रिक्टको अङ्ग हो डिस्ट्रिक्टको अङ्ग हो तपाईँको अङ्ग काटेर लाँदैछ हो एकवटमा म मजबुत थिएँ एकवट सम्झौतामा विवश थिएँ साह्रो थियो दिल्लीमा चिनाजाना थिएन बङ्गालमा पनि त्यति साह्रो चिनाजाना थिएन उनीहरूको जाल ओछ्याइएको त्यो जाल त्यसले गर्दा दाजु गोर्खा हिल काउन्सिल एउटा एक्सपेरिमेन्टल बेसिसको आधारमा एउटा ट्रायल बेसिसमा काउन्सिल लिनु परेको काउन्सिल हामीले चलाइदिउँ अब र मैले भने हिजो अस्ति दिल्लीमा सोनिया गान्धीको सामनेमा बुटा सिंह पनि थियो बुटा सिंह बुटा सिंहलाई मैले के भने तिमी हार जितेको काउन्सिल बनाउने हार जितेको वान अफ द हार जितेको काउन्सिल अब तिमीले पनि सोच्नुपर्छ इन्द्रजितलाई पनि हिजो अस्ति दिल्लीमा भनिदिए तिमी पनि वान अफ द हार जितेको काउन्सिल अब काउन्सिल हुँदैन त त्यो पनि मैले बताइदिएँ काउन्सिल त्यस्तै प्रकार अरूलाई पनि बताइदिएँ मैले अब काउन्सिल अघि बढ्नु सक्दैन भनेर अब काउन्सिल हुनेले के भन्छ भने हामीले एकवटा कुर्सी जिम्मा लगाइदिएको हुन्छौँ पैसा काउन्सिलको जिम्मा लगाइदिएको हुन्छौँ लैजाऊ के छ लैजाऊ टाक टुक्ने हामी जिम्मा लगाइदिएको लैजाऊ तिमी अब तिमी हुँदैन यस्तो प्रकारले अब अर्को कुरा आयो प्रोटेस्ट बनाउँदा प्रोटेस्ट केही गर्न भएन दिल्ली सरकारले सुनेन बङ्गाल सरकारले प्रोटेस्ट गर्दा पनि बुझेन भने के गर्छौ विथड्र युनिल्याटरल विथड्र मेमोरेन्डम अफ सेटलमेन्ट 22 अगस्त 1988 भएकोलाई युनिल्याटरली विथड्र गर्छौ त्यहाँदेखि काउन्सिल हामी हस्ताक्षर विथड्र गर्छ अब त्यहाँदेखि उता के हुन्छ अब कुरा आयो युनिल्याटर पन्जाबको ट्रिटीमा एक पक्षले एउटा हस्ताक्षर गर्नेले विथड्र गर्दा के भयो पन्जाबको ट्रिटी पन्जाबको सन्धि रद्द भयो खत्तम भयो त्यस्तै प्रकार जिएनएलए पार्टीले विथड्र गर्ने आफ्नो सिग्नेचर विथड्र गर्ने बित्तिकै काउन्सिल खत्तम भएको हुन्छ जस्ताको तस्तै ब्याक टु 1986 पुग्छ गोर्खाल्यान्ड तपाईँको नभए पनि गोर्खाल्यान्ड फेरि सुरु भइहाल्छ हरियो के अरे दुवो मौलीको जस्तै गोर्खाल्यान्ड मौली जान्छ त्यो ड्रप भएको टेम्पोरेरी ड्रप सस्पेन्ड गरेको शब्द उठ्छ उल्ट गर्ने बित्तिकै सबै उठ्छ टाप टुकै उठ्छ त्यस पश्चात दार्जिलिङ पहाडले अर्को बाटो पाउँछ सेपरेट स्टेट अफ गोर्खाल्यान्डको बाटो पाएको हुन्छ अब हामी तयारी छौँ हामी तयारी छौँ 15-16 वर्ष नभुलेको कारण के हो भने 1-2 पैसा आएको छ र हामीले त्यसलाई चलाएनौँ बाटो के बाटो बाटो बनाएनौँ नाना भाँती भने हामीले एउटा आरोप लाग्छ लान्छन लाग्छ भनेर हामी त्यसमा व्यस्त भएको हो तर छुट्टै राज्य गोर्खाल्यान्ड थन्काएको होइन
आरे पिछले वर्ष आने तपाईं चाहिँ सेकेन्ड राउन्ड तपाईँ त रिभ्यू मिटिङ दिल्लीमा राखेर बोलाएर दोबारा हुनुपर्छ, दोबारा हस्ताक्षर रिएग्रिमेन्ट हुनुपर्छ, दोबारा सेकेन्ड राउन्ड अब चल्दैछ कुरा, त्यहाँदेखि डाइलग सुरु हुनुपर्छ। होइन भनेदेखिलाई कौशलसित तिमी ट्राइपार्टाइट रिभ्यू मिटिङमा बस्दैन भने भोलि गएर फेरि जिएनएलए पार्टीसित डाइलगमा बस्नुपर्छ भारतको केन्द्र सरकार र बङ्गाल सरकार भनौँ पर्छ फेरि दोबारा। र अब आयो हामी फर्केर आउँदैछौँ, तपाईँहरूले पहाडको जनताले खरसाङ कालिम्पोङ दार्जिलिङ पहाडकै सम्पूर्ण जनताले मलाई चेयरम्यान के चेयरम्यान भनेर सानो बनायो। म हेर्दा हेर्दै सानो भएँ चेयरम्यान हुँदा, काउन्सिलको चेयरम्यान अब हुँदिनँ म। यो हरियो झन्डा समातेपछि अब हरियो झन्डा चाहिँ के हो यो तपाईँलाई थाहा छ, र यो हरियो झन्डामा के छ, उत्ताने खुकुरी छ, उत्ताने नाङ्गो खुकुरी छ। खुकुरी के हो, गुरुको रक्तनाथ बाबाको हो र पृथ्वीनारायण शाहलाई दिएको खुकुरी यही हो। गुरु गोरखनाथ बाबाले सपनामा पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्नुभन्दा अगाडि यो खुकुरी दिएको हो र उहाँले त्यो पाएको मन्दिरमा गुरु गोरखनाथ बाबाको मन्दिरमा र यो खुकुरी यही छ, खुकुरी छ। तारा पनि छ त्यहाँ तारा, अब ताराको अर्थ खुद बिस्तारै खोलिँदै जाला, खुकुरीको अर्थ तपाईँले अब बुझ्दै जानुहोस्। र काउन्सिलको कुराहरू तपाईँले बुझिसक्नुभयो, अब काउन्सिल अब यो प्रकारले जान्छ र तपाईँले आज बुझ्नु पऱ्यो एउटा ऐतिहासिक भन्दा पनि एउटा क्रुसियल मिटिङ हो, बुझ्नु पर्ने हो, ऐतिहासिक भन्दा पनि क्रुसियल मिटिङ हो, टर्निङ पोइन्ट। काउन्सिल र पार्टी हरियो झन्डाको बिचमा यो एउटा टर्निङ पोइन्ट हो। अब हरियो झन्डाले अब काउन्सिल बिस्तारै छन्किँदै जाने, अब हरियो झन्डा बिस्तारै अघि बढेर जाने एउटा टर्निङ पोइन्ट हो।